ल है साथीहरू, आज चाहिँ म तपाईँलाई एउटा चिज देखाउन लाँदैछु है। र आज म यसको सब्जी पनि बनाउने छु। हेर्नुहोस्, हाम्रो घरको यो डाँठा साग है। गाईले चाहिँ खाएर त्यो टुप्पो जति सबै खाइदिरहेछ गाईले हो। अनि आज चाहिँ यसलाई सबै टिपेर चाहिँ म सब्जी बनाउने छु यसको, आलु लगाएर है। कस्तो जाम हेर्नु नि, उखाल्नु पनि नसकेको हो मैले त। हेर्नुहोस्, जति गाईले खाएको जति चाहिँ सबै म अहिले टिप्दैछु। यसको डाँठाको चाहिँ सब्जी बनाउँछु, आलु डाँठा तोरी लगाएर आज चाहिँ है। घरको अर्ग्यानिक सब्जी हो, यति टेस्टी हुन्छ है। झन् घरको ताजै फ्रेस, झन् राम्रो मलको ताजा ताजा, बहुतै स्वादिष्ट हुन्छ साथी हो खानुको लागि हो। तपाईँहरूले खानुभएको छ कि छैन यसको सब्जी, कमेन्ट बक्स गर्नुहोस् होला, बताउनुहोस् होला मलाई। र तपाईँहरूलाई कस्तो लाग्छ यो सब्जी। मलाई चाहिँ यसको सब्जी बहुत मिठो लाग्छ। अरू घरको त झन् साह्रै नै है। अनि मेरो घरमा चाहिँ यो डाँठा सागहरू, घिरौलाहरू पनि भइराखेको छ। हुन्छ, बाई बाई।